सेक्युरिटी प्रिन्टिङ प्रेसको बारेमा हिजोको दिनमा सभामुख महोदय स्विसको एजेन्ट विश्वप्रकाश मिश्र र नेपाल सरकारको संचार मन्त्रीको बीचमा भएको यो संवादको यो प्रमाण आज हरेक मिडियामा संचार माध्यममा आम नेपाली जनताले बुझ्ने भाषामा यो प्रकाशित भइसकेको छ सभामुख महोदय यो प्रमाणलाई सभामुख महोदय सम्माननीय प्रधानमन्त्रीले यो प्रमाणलाई कसरी लिनुहुन्छ सभामुख महोदय हामीले हेर्न बाँकी छ सभामुख महोदय आज यो प्रिन्टिङ प्रेसको बारेमा जुन किसिमबाट 70 करोड रुपियाँ सभामुख महोदय सानो तिनो रुपियाँलाई त भ्रष्टाचारले स्वीकार गर्दैन भने 70 करोड यो गरिब जनताको करबाट उठाएको राष्ट्रिय ढुकुटीलाई भ्रष्टाचारको दलदलमा फसाउनको लागि आज नेपाल सरकार नेपाल सरकारको नेतृत्व गर्नुभएका सम्माननीय प्रधानमन्त्री किन उद्धत हुनुहुन्छ यो प्रश्न हामी प्रमुख प्रतिपक्षी दलले जान्न चाहेको छ यति मात्रै होइन सभामुख महोदय सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो प्रवक्ता संचार मन्त्रीलाई भन्नुभएको थियो कि मेरो संचार मन्त्री अत्यन्त अब्बल दर्जाको प्रधानमन्त्री मैले बनाएको छु भनेर उहाँले पटक पटक भन्दै आउनुभएको छ सायद यस्तै भ्रष्टाचारका नमुनाहरू बाहिर ल्याउनको लागि यस्तै भ्रष्टाचार गर्नको लागि उहाँले आफ्नो क्याबिनेटको एउटा मन्त्रीलाई अब्बल मन्त्रीको उपमा दिनुभएको हो भन्ने हामीलाई महसुस भइराखेको छ सभामुख महोदय त्यही आज प्रमुख प्रतिपक्षी दलको यो मुलुकको राष्ट्रिय राजनीति र मुलुकको समृद्ध विकास र मुलुकले प्राप्त गरेको लोकतन्त्र मुलुकले प्राप्त गरेको गणतन्त्र जसले भ्रष्टाचारलाई सहँदैन सभामुख महोदय आज सम्माननीय प्रधानमन्त्रीज्यूले भ्रष्टाचारका शून्य सहनशीलताका कुरा गर्नुभयो आज सभामुख महोदय हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो कि म भ्रष्टाचार गर्ने जोसुकैलाई कारवाही गर्छु भनेर यही सदनको रोस्टरबाट उहाँले उद्घोष गरेका कुरा धेरै दिन भएको छैन सभामुख महोदय हामी चाहन्छौँ यस्तो किसिमको कमिसनका कुराहरू भ्रष्टाचारसँग जोडिएका कुराहरू नेपाल सरकारका मन्त्रीबाट भएका संवादका प्रमाणहरू बाहिर आइसकेपछि अब सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो मन्त्री परिषदको संचार मन्त्री गोकुल भास्कोटाजीलाई तुरन्तै क्याबिनेटबाट बर्खास्त गरेर आफ्नो कारवाही अगाडि बढाउनको लागि प्रमुख प्रतिपक्षी दलको पहिलो माग भएको छ सभामुख महोदय त्यति मात्रै होइन क्याबिनेटको एउटा मन्त्रीलाई बर्खास्त गरेर मात्र यो विषयले विश्राम लिँदैन सभामुख महोदय यो भ्रष्टाचारको मुद्दा क्याबिनेटको मुद्दा पनि बनिसकेको छ किनभने यो विषयमा पटक पटक मन्त्री परिषदमा पनि विभिन्न पटकमा समय समयमा विषयको उठान पनि भइसकेको कुरा बाहिर आइसकेको विषयवस्तु हो सभामुख महोदय तर यो विषयवस्तु आज केवल एउटा संचार मन्त्रीले भ्रष्टाचार गरेको विषयसँग मात्रै सीमित गरेर बर्खास्तसँग मात्रै सीमित गरेर प्रमुख प्रतिपक्षी दल चुप लाएर बस्नेवाला पनि छैन सभामुख महोदय त्यही भएर यो विषयमा सभामुख महोदय जुन भ्रष्टाचारसँग जोडिएका यो विषयवस्तुमा सम्माननीय सभामुखज्यूले सदनमा आएर सभामुख महोदय यो विषयमा सत्य तथ्यका कुराहरू यो विषयमा आएर सदनलाई जानकारी गराउनको लागि पनि प्रमुख विपक्षी दल प्रमुख प्रतिपक्षी दलले आज यहाँ माग गर्न चाहन्छ सभामुख महोदय तेस्रो कुरा त्यति मात्रै होइन सभामुख महोदय भ्रष्टाचार त भइसकेको कुरा हो यो सरकारले नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा रहेको सरकारले भ्रष्टाचारका यस्ता घटनाहरू अगाडि बढिसकेका तथ्य प्रमाणहरू बाहिर आइसकेको विषयवस्तु हो यो कुनै पनि आम नेपाली जनताबाट लुकिएको विषयवस्तु पनि होइन सभामुख महोदय आज फेरि सम्माननीय सभामुख महोदय प्रधानमन्त्रीज्यूले हिजो बालुवाटारको घटना जस्तै जग्गा फिर्ता दिएकोले कारवाही हुँदैन भने जस्तै फेरि राजीनामा दिएको कारणले फेरि कारवाही हुँदैन भन्न पाउनुहुन्न सभामुख महोदय त्यही भएर फेरि हामी प्रमुख प्रतिपक्षी दल यो विषयमा अत्यन्त गम्भीर छौँ यो विषयवस्तुहरूमा निष्पक्ष तटस्थ कानुनी कारवाहीको दायराभित्र चाहे प्रधानमन्त्री कार्यालयभित्रको चाहे क्याबिनेटभित्रको मन्त्रीको विषय किन नहोस् त्यो जनताको कर मुलुकको समृद्धिसँग जोडिएको भ्रष्टाचारसँग जोडिएको अत्यन्त गम्भीर विषयवस्तु भएको हुनाले यो विषयलाई कानुनी कारवाहीभित्र
तटस्थ भएर निष्पक्ष भएर यसको छानबिन र कानुनी कारवाहीको दायराभित्र पनि ल्याउँछु भन्ने प्रतिबद्धता प्रधानमन्त्रीज्यूले यही सदनमा आएर दिनलाई प्रमुख प्रतिपक्षी दलको चरो ढङ्गबाट माग पनि रहेको छ सभामुख महोदय। तर अन्तमा म फेरि निवेदन गर्न चाहन्छु, हामी नयाँ संविधान प्राप्त गरेपछि नेपाली जनता नेपाल जस्तो गरिब ठाउँमा हामी विकास र समृद्धिको आशा र भरोसाबाट बसेको नेपाली जनताले मुलुकको सुशासन र मुलुकको समृद्धिमा आर्थिक समृद्धिमा भ्रष्टाचार कसैले पनि गर्छ भने त्यसलाई छोड्दैन, कानुनले छोड्दैन, संविधानले छोड्दैन, तर त्यसको नेतृत्व नेपाल सरकारमा सम्माननीय प्रधानमन्त्रीले लिएको हुनाले हाम्रो तिनवटा माग पुरा नभएसम्म सभामुख महोदय यो संसद अगाडि बढाउनको लागि हामी असमर्थ छौँ। पहिलो सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो प्रवक्ता संचार मन्त्रीले 70 करोडको कमिसन मागेको यो प्रमाण बाहिर आइसकेको हुनाले तुरन्त बर्खास्त गर्नको लागि हाम्रो पहिलो माग रहेको छ। दोस्रो माग, मन्त्रीमण्डलले यसको जिम्मा लिनु पर्दछ, प्रधानमन्त्रीज्यूले यसको सम्पूर्ण जिम्मेवारी लिनु पर्दछ, किनभने प्रधानमन्त्री मन्त्री परिषदप्रति उत्तरदायित्व हुने छ, हाम्रो व्यवस्था छ। त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यूले यो भ्रष्टाचारको घटनालाई सदनमा आएर सारा आम नेपाली जनतालाई सुन्ने गरी यसको तथ्य सत्य जानकारी र यो यसको बारेमा चित्त बुझाउने गरी सदनमा आएर जानकारी दिने हाम्रो दोस्रो माग रहेको छ। भने तेस्रो माग, यो भ्रष्टाचारसँग जोडिएको अत्यन्त डरलाग्दो अत्यन्त गम्भीर विषयवस्तु भएको हुनाले यसको दायरामा आउने अहिलेका संचार मन्त्रीज्यूबाट जुन भ्रष्टाचारको गतिविधि अगाडि बढ्यो, काम कारवाही अगाडि बढ्यो, यो काम कारवाहीलाई राजीनामा दिएर टुङ्गिन्न, यो काम कारवाहीलाई भ्रष्टाचारको कानुनी दायराभित्र लिएर आएर जबसम्म अगाडि कारवाही बढ्दैन सभामुख महोदय, यो गम्भीर विषयमा प्रमुख प्रतिपक्षी दल अत्यन्त गम्भीर रहेको छ र गम्भीरताको साथ आजको सदनमा हामी यो सदनलाई अगाडि बढाउनको लागि पनि प्रमुख प्रतिपक्षी दल सहयोग गर्न सक्दैन भन्दै हामी आफ्नो अभिव्यक्तिलाई यही टुङ्ग्याउँछ। हस्त, धन्यवाद।